यी पाँच आधारहरूलाई चाहिँ सन् 2030 2030 टाइम पत्रिकाले गरेको एउटा निर्णायक मण्डलले कुन चाहिँ सहर चाहिँ संसार सबभन्दा राम्रो छ भन्ने विषयमा टाइम पत्रिकाले गरेको एउटा प्रतिस्पर्धा भनौँ अर्थात् उसको एउटा निर्णायक मण्डलले यी कारणहरू दिएको भनेर चाहिँ यहाँ यो टाइम पत्रिकामा लेखिनेछ त्यो बेलामा भनेर यहाँ उद्धरण गरेको छ। अब म तपाईँलाई देखाउन चाहन्छु अर्को पृष्ठ, झन्झटमुक्त सुविधायुक्त। झन्झटमुक्त सुविधायुक्त सहर कसरी बन्न सक्छ बनेको छ भनेर यसमा लेखिएको छ। यसमा तल छ काठमाडौँ सेवक सरकार र यहाँ पत्र माथि पत्रिकाको एउटा कोट लिएको छ, पत्रिकामा को समाचारलाई चाहिँ छापिएको छ, नेपालले भ्रष्टाचार विरुद्ध लिएको शून्य सहनशीलता विश्वको लागि नमुना हुनेछ भनेर लेखेको छ। अब यसमा देख्नुहुन्छ तल मेरो सरकार सेवक सरकार लोकतन्त्र भनेको पारदर्शिता हो नेपाल सन् 2030 अनि यी विभिन्न उसमा तपाईँले वडा नम्बर 14 काठमाडौँको कार्यालय देख्न सक्नुहुन्छ। यहाँ ठुलो भवन छ, त्यस बेलामा हाम्रो वडा नम्बर 14 चाहिँ यस्तो हुनेछ भनेर चाहिँ परिकल्पना गरिएको छ। अब म यसमा भएको कुराहरू पढ्छु। अर्को काठमाडौँ सेवक सरकार कस्तो हुँदो रहेछ, काठमाडौँ सेवक सरकार सन् 2030 काठमाडौँ सेवक सरकार कस्तो हुँदो रहेछ त म तपाईँलाई पढेर सुनाउँछु। काठमाडौँ सेवक सरकार सन् 2030 काठमाडौँ जवाफदेह र पारदर्शी स्थानीय शासनलाई 21 शताब्दीको सेवक सरकार सिद्धान्तलाई अनुसरण गरी विश्वमा नमुना भनेको छ। नियमित स्थानीय निर्वाचन, स्रोतको चुस्त समावेशी र स्थानीय व्यवस्थापन, त्यसमाथि पारदर्शिता र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताले गर्दा नागरिक व्यवसाय र सरकार तिनैको प्रगति भएको छ। स्थानीय कर्मचारीहरू सूचना प्रविधिको प्रयोग गरी द्रुत गतिमा हैरानीमुक्त सेवा दिन्छन्। विपद व्यवस्थापनदेखि महँगी नियन्त्रणमा नागरिक तथा नगरपालिका प्रशासनको प्रत्यक्ष सहकार्य रहेको छ। स्थानीय जो कोहीले पनि सूचनाको हक प्रयोग गरी आफ्नो सहरको शासनको बारेमा चाहिएको सूचना खोज्न र पाउन सजिलै सक्छन्। कुनै पनि सूचना 48 घन्टा दिन नसके विद्यमान कानुनको दायरामा त्यो आइहाल्छ। यसले गर्दा व्यवसाय, सङ्घ संस्था र स्थानीय निकाय सबै जवाफदेही छन्। बजार व्यवस्थापन गर्न पसलेहरूले तोकिएको मूल्यभन्दा बढी लिई सामान बेचेको नियन्त्रण गर्न नगरपालिकाले मोबाइल गस्ती टोली खटाउँछ, जसलाई उपभोक्ताले मोबाइल एप मार्फत गुनासो पोख्न सक्छ। समस्या समाधान गर्न नागरिक ब्लक पत्रकारिताले मूलधार पत्रकारितालाई परिष्कृत बनाएको छ। स्थानीय कर पारदर्शी तरिकाले उठाइन्छ। सूचना प्रविधिको मद्दतले तुरन्तै स्थानीय जनमतबाटै टोलको प्राथमिकता तय गरिन्छ अनि सोही अनुरूप त्यो करको सदुपयोग गरिन्छ। ओडा उठेको करको एक एक रुपियाँ कहाँ, कहिले र कसले खर्च गर्यो हरेक स्थानीयलाई स्पष्टसँग थाहा हुन्छ। सन् 2017 स्थानीय निर्वाचनमा जितेर आएका विवेकशील नेतृत्वले ठिक नेतृत्व ठिक ठाउँमा राख्ने नीतिले यस्तो सकारात्मक चक्र सुरु गर्यो कि काठमाडौँवासीमा सहरप्रतिको दायित्व धेरै जाग्न थाल्यो। प्रविधिको चुस्त प्रयोगले सहयोग पनि पुर्यायो। फलस्वरूप 21 शताब्दी समय सापेक्ष शासन प्रणाली बुझेका कर्मचारी र स्थानीय नेता मिली सेवा गर्ने वातावरण पाए। देशको स्वायत्त एवं शक्तिशाली सरकारी निकाय नेपाल पुनरुत्थान बोर्ड र यसका कुशल सहरी विकास विज्ञहरू मिली उपत्यकाका नीति र पूर्वाधारहरू दुवैलाई सशक्त रूपमा रूपान्तरण गर्ने चक्र सुरु थालियो। नतिजा अहिले सरकार सेवक र नागरिक विविक्षित भएका छन् अनि काठमाडौँ झन्झटमुक्त सुविधायुक्त। यसमा हाम्रो नागरिक मन्त्र रहेको छ मेरो सरकार सेवक सरकार। अब यसमा तपाईँले यहाँ देख्नु पनि हुन्छ एउटा डायरी छ 1/14/2030 भनेको छ। भनेपछि यसमा चाहिँ हाम्रो 14/14/2030 डायरी छ। म त्यो डायरीमा के छ तपाईँलाई पढेर सुनाउँछु। म स्थानीय वडा कार्यालय अगाडि छु। 17 शताब्दीको मल्लकालीन दरबार जस्तै देखिने यो भवनका भित्तामा काठमा कुनिएका विभिन्न आकृतिले नेपालको इतिहासको वृत्तान्त दर्शाएको पाएँ। यसो भित्र छिर्छु त त्यहाँ 21 शताब्दीको आधुनिक 5-तारे होटल छिरेको पो भान भयो बा। यसो भित्र छिर्छु त त्यहाँ 21 शताब्दीको आधुनिक 5-तारे होटल छिरेको पो भान हो बा। वरिपरि नेपालका विभिन्न जातीय विविधता झल्काउने धेरै चित्र र मूर्तिहरू टाँगिएको देख्छु। अलि पर एउटा कुनामा बडे मागको साइनबोर्ड देख्छु, लोकतन्त्र भनेकै पारदर्शिता। अर्को कुनामा लेखेको रहेछ, तपाईँको सरकार तपाईँकै सेवक। नमस्ते, एक भर्खरको उमेरकी देखिने सम्पर्क अधिकारी मेरो अगाडि आएर उभिएर मुसुक्क मुस्कुराउँदै सुचिन्,
म तपाईलाई कसरी मद्दत गर्न सक्छु मेरो अनुरोधमा उनले ओडाकी निर्वाचित अध्यक्षसँग भेटाउन लैजान्छिन् ओडा अध्यक्षले मलाई विनम्रतासँग आफ्नो कार्यकक्षभित्र स्वागत गर्छिन् मेरो कुरा राम्ररी सुनिसकेपछि सोच्छिन् के तपाईँ हाम्रो नेपालमै उत्पादित ताजा अर्ग्यानिक कफीको चेपी हुनुहुन्छ त्यतिन्जेल तपाईँले खोजेको त्यो ओडाको खर्च विवरण हामीले सङ्कलन गरिसक्नेछौँ है यो रहेछ काठमाडौँ सेवक सरकारको धारणा